फेरि पनि हामी सदा चाहिँ प्रकाशको पुस्तकबाट नै हामी परमेश्वरको वचन हेर्नेछौँ। आज भाग 44 भएको छ। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको स्तुति भएको होस् कि हामी आज 9 अध्यायमा पुगेका छौँ र 9 अध्यायमा अस्तिदेखि नै छौँ। 9 अध्यायको जुन कुरा गर्नु पर्दाखेरि 9 अध्यायको हामीले हिजोको 43 भागमा हामीले के हेरेका थियौँ भनेदेखि विपत्ति आएको कुराहरू देखेका थियौँ। अनि त्यो विपत्तिहरू प्रकाशको पुस्तकमा लेखिएको अनुसारको जुन विपत्तिहरू छ त्यो विपत्तिहरू चाहिँ भविष्यको दिनमा आउने छ भनेर चाहिँ भनिएको छ। अब यी भविष्यको दिनमा आएका जुन विपत्तिहरू छन्, यी विपत्तिहरू जुन एउटा शैतानिक सलहले कस्तो प्रकारले मानिसहरूलाई डसेर उनीहरू घाँस झार खान आउने होइन तर मानिसहरूलाई डस्न आउने छन्। ती शैतानिक सलहहरू यो अतल कुण्डको मुखबाट हुरुरु धुवा जस्तो गरेर आएर सारा संसारलाई नै राख्ने छन् भन्ने कुराहरू हामीले हेर्यौँ। र त्यो जुन प्रकारको शैतानिक सलहहरू आउने कुराहरू छ, त्यो शैतानिक सलह आउने कुरा चाहिँ पाँचौं तुरै फुक्दाखेरि भएको पाँचौं तुरै फुक्दाखेरि भएको प्रभाव थियो, घटना थियो। त्यो घटनाले मानिसहरूलाई तहस नहस गर्ने, मानिसहरूलाई चिल्ने, मानिसहरूलाई त्यो एकचोटि चिलेको कारणले 5 महिनासम्म बिमारी पर्ने, अनि त्यो कुराहरू हामीले गरेका थियौँ। त्यो प्रकारको जुन सङ्कटकालहरू परमेश्वरले ल्याउनु नै छ र यो चाहिँ सङ्कटकालमा मानिसहरू पर्नेछन् भनेर हामीले हिजोका 43औं भागमा हामीले भनेका थियौँ। र यो त पहिलो विपत्ति भयो। पहिलो विपत्ति यो बेलाको पहिलो विपत्ति, मानिसहरू यो बेलामा धेरै मानिस मरिसकेका हुनेछन्, धेरै पशुहरू मरिसकेका हुनेछन्, धेरै बोट बिरुवाहरू नाश भइसकेका हुनेछन्, अनि धेरै संसारमा धेरै प्रकारको हाहाकार मचिसकेको हुनेछ। तर यो त अझै पनि पहिलो विपत्ति हो भनेर भन्दछ। त्यो पहिलो विपत्ति त गइहाल्यो, अब दोस्रो विपत्ति आउँदछ भनेर भनिएको छ। अनि आज हामी 12 पददेखि तल हामी हेर्दैछौँ। 12 पदमा भनिएको छ, प्रकाशको 9 अध्यायको 12 पदमा यसरी भनिएको छ, पहिलो विपत्ति गइहाल्यो, यसपछि फेरि 2 विपत्ति आउन बाँकी छन् भनी त्यसपछि 13 पनि म लगत्तै भन्दछु। अनि 6औं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि रहेका सुनको वेदीका 4 सिङबाट निस्केका आवाज सुने। यहाँनिर के भइराखेको छ भनेदेखि तुरैहरू फुकिँदै जाँदा न्यायहरू पनि कठोर कठोर हुँदै गइराखेका छन्। अनि जब तपाईको यहाँ भनिएको छ यशायाको 26:9ले के भन्दछ, जब तपाईको न्याय पृथ्वीमा प्रकट हुँदछ तब संसारका मानिसहरूले धार्मिकता सिक्नेछन् भनिएको छ। भनेको मतलब के हो भने प्रत्येक न्यायको जुन प्रदर्शन गर्नुभएको छ परमेश्वरले यहाँ, ती प्रदर्शनबाट मानिसहरूले अनिच्छुक भए तापनि, इच्छा छैन उनीहरूलाई भए तापनि केही सिकेका हुनुपर्दछ। तर हठी विश्वासीहरूले भने दण्ड, हठी अविश्वासी र विश्वासी उही हो। हठी भनेको केही गर्दा पनि नटेर्ने अविश्वासीहरूले भने दण्ड भोग्नु पर्दछ। त्यस्तै गरिकन देखावटी क्रिस्चियनहरूले पनि त्यही दण्ड भोग्नु पर्ने छ। यहाँ आज 4 सिङबाट नै आवाज जुन आएको छ, 4 सिङबाट आवाज आइराखेको छ। जुन 4 सिङबाट आवाज आएको कुरा चाहिँ हामीले यूहन्नाले देखेको होइन, सुनेको कुराहरू यहाँ हामीले देख्दछौँ। पद 1बाट नै हामीले हेर्न सक्दछौँ कि के छ भनेदेखि त्यहाँ मैले सुनेको छु भनेको छ, मैले यो आवाज सुनेको छु भनेको छ। यसको मतलब ऊ त्यही स्वर्गमै छ, उसले त्यो कुरा सुनेको छ। अनि यो कुरा चाहिँ इजरायलमा हुँदाखेरि पुरानो नियममा कसरी यो प्रयोग हुन्थ्यो भनेदेखि सिङहरू, वेदीको सिङहरूको बारेमा कुरा गर्नु पर्दाखेरि इजरायलीहरूले भेट हुने पालमा 4 सिङहरू हुन्थे, जहाँ निरन्तर रूपमा पुजारीहरूले रगत लिएर जानु पर्दथ्यो। लेवीको 4को 17 र 18ले भन्दछ कि त्यहाँ उनीहरू रगत लिएर छुट्दथ्यो र रगत लिएर जाँदथे, रगत चढाउनु पर्दथ्यो। र 4 सिङभित्र हुने वेदीमा पुजारीहरूले अग्नि होम गर्दथ्यो। 4 सिङहरूमा कसले
त भन्दा पुजारीहरूले के गर्थे त भन्दाखेरि वेदीमा 4 सिङहरूमा अग्नि होम गर्दथ्यो भन्ने कुरा लेवीको 5 को 12 र 13 ले बताइराखेको छ। र रगत र आगोले के संकेत गर्दछ त? रगतले आगोले यो संकेत गर्दछ कि पापको न्याय आगोद्वारा हुनेछ र उद्धार रगतद्वारा हुनेछ। र यदि निर्दोष रगत पापको प्रायश्चितको निम्ति चढाइएन भने दोषीको रगत अग्निमय न्यायमा चढाइन आवश्यक थियो। अनि यो हिजो हामीले बेलुकाको क्लासमा पनि हेर्दै थियौँ, लेवीको पुस्तकमा हामीले पापको लागि निष्ठुर पाठो चढाउनु पर्छ भनेर भनेका थियौँ। किन त भन्दाखेरि यही कारणले हो, कसैले पापको प्रायश्चितको निम्ति निर्दोष रगत बगाएन भने, चढाएन भने दोषीको रगत अग्निमय न्यायमा चढाउन आवश्यक थियो भन्ने कुराहरू हामीले यहाँबाट पाउँदछौँ। र सङ्कटको यस समयमा दुष्टहरूले आफ्ना दोषको परिणाम विनाश भोग्नै लागेका छन्। त्यो भविष्यमा तिनीहरूले त्यो भोग्नु पर्नेछ। प्राचीन समयमा मानिसहरू दया खोज्दै वेदीको सिङहरू समात्ने गर्दथे भन्ने कुरा 1 राजा 1 को 50बाट हामीलाई प्रष्ट हुँदछ। तर यहाँ सिङबाट बदलाको रूपमा न्यायको आवाज आइराखेको छ। यो स्वर्गमा भएको जुन वेदी छ त्यो वेदीको सिङबाट कस्तो किसिमको आएको छ त आवाज भने बदलाको आवाज आइराखेको छ। अब त्यसरी बदलाको आवाज आइराखेको अवस्थामा के हुन्छ त? 14 पदमा हामीले हेर्यौँ भने तुरै लिने 6औं स्वर्गदूतलाई यसो भनेको मैले सुने, फेरि पनि यूहन्नाले सुनेको कुरा छ, ठुलो नदी युफ्रेटसमा बाँधिराखेका 4 दूतहरूलाई छोडिदेऊ। अब हेर्नुहोस् त्यहाँ 4 स्वर्गदूतहरू परमेश्वरले बाँधिराखेको हामी यसबाट बुझ्न सक्दछौँ। कहाँ छ त भन्दा तुरै लिने 6औं स्वर्गदूतलाई यस्तो आवाज आयो, आदेश आयो कि ठुलो नदी युफ्रेटसमा बाँधिराखेका 4 स्वर्गदूतलाई छाडिदेऊ। हामीले बाँधिराखेको कुकुर छोडेको जस्तो, टोक्ने कुकुर छ छोडिदिएको जस्तो यहाँ त्यो प्रकारको हामी केही मात्रामा बुझ्न सक्दछौँ। यी स्वर्गदूतहरू को हुन् त भन्दा यी स्वर्गदूतहरू जसलाई बाँधिराखिएका छ, यी स्वर्गदूतहरू भनेको पतन भएका स्वर्गदूतहरू नै हुनुपर्छ। किनभने असल स्वर्गदूतलाई त परमेश्वरले बाँध्नुहुन्न नि भन्ने कुरा चाहिँ हामीले प्रकाशको 20 को 1 देखि 3 मा हामी पाउँदछौँ। 2 पत्रुस 2 को 4 मा र यहुदाको 6 मा पनि हामी यो कुरा पाउँदछौँ। सम्भवतः शैतानले विद्रोह गर्दा यी दूतहरूलाई परमेश्वरले दण्डको रूपमा बाँधि राखिदिनु भएको थियो। अनि युफ्रेटस भनेर हामी के बुझ्दछौँ भनेदेखि हामी अब माथि भनेको छ युफ्रेटस नदी ठुलो नदी भनेर भनिएको छ। अनि युफ्रेटस भन्ने बित्तिकै यहाँनिर किन युफ्रेटसको नाम लियो त भनेदेखि युफ्रेटस नदी इजरायलको सिमानाको पूर्वपट्टि पर्छ र त्यो चाहिँ उत्पत्तिको 15 को 18, व्यवस्थाको 1 को 7 अनि यहोशूको 1 को 4, त्यस्तै गरी 1 राजा 4 को 21 र 24 ले पनि बताउँदछ कि यो युफ्रेटस भन्ने जुन नदी छ यो नदी चाहिँ इजरायलको सिमानाको पूर्वपट्टि पर्दछ। परम्परागत अवस्थामा, परम्परागत रूपमा पूर्व र पश्चिमलाई छुट्याउने यो युफ्रेटस नदी के हो भने सीमा क्षेत्र हो। यस नदीको अर्को किनारामा भएको पार्थी भनौँ अर्को साम्राज्यसँग रोमी साम्राज्य के गर्थे त भन्दाखेरि निरन्तर डरका साथ बस्ने गर्दथे। रोमी साम्राज्यहरू त्यहाँ त्यसको छेउमा हुन्थे। यस नदीको उत्पत्ति कहाँबाट सुरु भयो त भन्दा अदनको बगैँचाबाट सुरु भएको हामी पाउँदछौँ। यहाँबाट नै पाप सुरु भयो। कहाँबाट पाप सुरु भयो? अदनको बगैँचाबाट पाप सुरु भयो। अदनको बगैँचाबाट युफ्रेटस नदी सुरु भयो भन्ने कुराहरू उत्पत्ति 2 को 14 र 15 मा, त्यस्तै उत्पत्ति 3 को 6 र 7 मा पनि यो कुरा प्रष्टसँग गरिएको छ। त्यस्तै गरिकन यो क्षेत्र भनेको के हो त भन्दाखेरि पहिलो हत्या भएको ठाउँ पनि हो। युफ्रेटस नदी यानी कि अदनको बगैँचा एरिया यो पहिलो हत्या भएको ठाउँ पनि हो भनेर उत्पत्तिको 4 को 8 मा हामीले बुझ्दछौँ, जहाँ
कयिनले हाबिललाई मारेको थियो। त्यसपछि यो ठाउँ नै हो, यही ठाउँ हो युफ्रेटसको एरिया जहाँ विद्रोही निम्रोदले काम सुरु गरेको थियो। निम्रोद भनेको के हो त भन्दाखेरि त्यो राजा हो, त्यो चाहिँ नोआको सन्तानमा पर्दछ। विद्रोही प्रकारको मानिस थियो, बलवान थियो, अनि उसले पनि त्यहाँ के गरेको थियो त विद्रोहको कार्यहरू सुरु गरेको थियो भन्ने कुरा उत्पत्तिको अनि 10-11 अध्यायमा हामी त्यो कुरा भेट्न सक्दछौँ। यो ठाउँ भनेको कस्तो ठाउँ हो त भन्दा बाबेलको धरहरा बनाएको एरिया हो। त्यस्तै यो ठाउँ भनेको कस्तो ठाउँ हो त भन्दा बाबेलको धरहरा जस्ता अरू पापहरू पनि गरिने ठाउँ हो, पापहरू गरिएको ठाउँ हो, मूर्ति पूजा गरिएको ठाउँ हो। मूर्ति पूजा यहाँबाटै सुरु भएको भन्ने कुराहरू पनि हामी पाउँदछौँ। किन त त्यस्तो हुन गयो त भन्दाखेरि जब आदम र हव्वाले परमेश्वर को आज्ञा पालन नगरिसकेपछि उनीहरूलाई परमेश्वरले फालिदिनु भयो। उनीहरूलाई परमेश्वरले फालिदिइसकेपछि अनि फाल्नुभन्दा अगाडि त उनीहरूले परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखेको थियो। फालिदिइसकेपछि परमेश्वर र मानिस टाढा हुन गए। अनि त्यसपछि उनीहरूका सन्तानहरूले सोधे प्रभु कस्तो हुनुहुन्छ त भनेर भन्दाखेरि उनीहरूले यस्तै हुनुहुन्छ भनेर हातले देखाउन थाले, बालुवामा लेखेर देखाउन थाले, चित्र बनाएर देखाउन थाले। हुँदा अनि उनीहरूका सन्तानहरूले कस्तो चाहिँ रहेछ त परमेश्वर भन्दा आफ्नो आफ्नो तरिकाको विभिन्न प्रकारका चित्रहरू यस्तै रहेछ, यस्तै हुँदो रहेछ भन्दै विभिन्न प्रकारका चित्रहरू बनाउन थाले। त्यो चित्र अनुसारका मूर्तिहरू बनाउन थाले, किनभने परमेश्वर त सामुन्ने हुनुहुन्न। अनि मानिसले परमेश्वरको सामुन्ने मानिसले परमेश्वरलाई सामुन्ने ल्याउनलाई अनि आदमले अम्लो घुमाएर भनेको जस्तो अनि त्यो प्रकारले चाहिँ मानिसहरूले बनाउन थाले। र दर सन्तान हुँदै गएपछि, सन्तानहरू बढी हुँदै गएपछि उनीहरूले पनि विभिन्न प्रकारको तरिकाले चित्रहरू बनाएर त्यही चित्रलाई परमेश्वर भनेर पुज्न थाले। अनि आखिर त्यही कुरा चाहिँ के हुन गयो त भन्दा मूर्ति पूजामा परिणत हुन गयो। यसरी के भयो त भन्दा विभाजन भएको राज्य टिक्न सक्दैन भनेछ नि। शैतानको राज्य पनि विभाजन जस्तो देखिन्छ, किनभने युफ्रेटस नदीको पूर्वपट्टि जुन प्रकारको अवस्थित एसिया महादेशमा पनि शैतानिक धर्महरू बढी मात्रामा छन्। किनभने बाबेलको धरहराबाट जब मानिसहरूको मन एउटै थियो, त्यहाँबाट उनीहरूको मनमा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हरेकको मानिसहरूको मनमा छुट्टै छुट्टै प्रकारको चित्र कोरिएको थियो। र ती मानिसहरू बाबेलको धरहराबाट विभिन्न ठाउँमा छुटे, त्यहाँबाट बस्न सक्ने अवस्था थिएन, बस्न सक्ने अवस्था भएन। किनभने उनीहरूले बाबेलको धरहरा बनाएको कारणले परमेश्वरले उनीहरूलाई त्यहाँबाट तितर बितर गर्नुभयो। र उनीहरू आफ्नो आफ्नो कोही चाइनातिर गए, कोही कता गए, आफ्नो आफ्नो परिवार लिएर उनीहरू आफ्नो कुरा मिल्ने मानिसहरूलाई लिएर उनीहरू आफ्नो आफ्नो दरगाह दिशातिर 4 दिशातिर लागे। अनि उनीहरूले विभिन्न प्रकारका परमेश्वरहरू बनाएर, मूर्तिहरू बनाएर पूजा गर्न थाले। त्यसैको परिणाम स्वरूप एसिया महादेशमा पनि शैतानिक धर्महरू बढी भएका छन्। र भारत लगायत नेपालमा हेर्दा 33 कोटी देवी देवताहरू छन् भन्ने कुरा धर्मशास्त्रहरूले, हिन्दू धर्मले बताउँदछ। र यो भनेको के भने जाति जातिका सबै देवहरू केवल मूर्ति मात्र हुन् भन्ने कुरा भजन सङ्ग्रह 96:5 ले पनि प्रष्ट गरेको छ। र त्यही युफ्रेटस हो त्यहाँनिर के भएको छ, ठुलो नदी युफ्रेटस त्यहाँनिर जहाँ बाँधिराखेका जुन ती 4 दूतहरूलाई छोडिदेऊ भनेर भनिएको छ। अब ती 4 दूतहरूले के गर्नेछन् त भन्दाखेरि यहाँ हामी 15 मा हेर्नेछौँ। अनि ती 4 दूतहरू छोडिए। 4 दूतहरू जब छोडिए अनि 15 मा भनिएको छ, जुनहरू मानिस जातिको 1/3 मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखिएका थिए। यी स्वर्गदूतहरू खासमा भन्ने हो भने यही दिनको लागि, यानि कि सङ्कट कालमा मानिसहरूलाई तहस नहस गर्नको लागि, मानिस जातिहरूको 1/3 मानिसहरूलाई मार्नको लागि ती स्वर्गदूतहरू त्यहाँ बाँधेर राखिएका थिए। र अब ती छुटेका छन्। ती स्वर्गदूतहरू भयङ्करका छन्। ती
ती स्वर्गदूत विशेष कामको लागि निर्धारित समय पर्खिरहेका थिए भन्ने कुरा प्रकाशको 22को 6ले पनि बताउँदछ र प्रकाशको 16को 12ले पनि बताउँदछ। मत्तीको 25को 34 र 41मा पनि यो कुराहरू लेखिएको छ। र यी चारवटा स्वर्गदूतहरूको व्याख्या हामी पाउँदछौँ मर्कुसको 10को 40मा, किनभने लुकाले पनि ती कुराहरू चाहिँ 2को 31मा लुकाले पनि प्रष्ट गरेको छ भने पावलले पनि यिनै कुराहरूलाई लेखेको छ 1 कोरिन्थी 2को 9मा। यी स्वर्गदूतहरूले पृथ्वीका मानिसहरूका 1/3 भागलाई नाश गर्नेछन्, यानि कि ती नाश गर्नको लागि बनाइएका तयार गरिएका स्वर्गदूतहरू थिए, नाशमान स्वर्गदूतहरू। अहिलेसम्मको सङ्कटको समयमा हेर्ने हो भने भन्नुको मतलब जुन प्रकारको अहिले हामी बोल्दैछौँ त्यो भविष्यमा आउने कुरा हो। सङ्कटकालको समय लागिराखेको छ। त्यो सङ्कटकालको समय लागिसकेको अवस्थाभन्दा अगाडि मण्डलीहरू र हामीहरूलाई विश्वासी पुरा राम्रो विश्वासीहरूलाई र्याप्चरमा लगिसकेको अवस्था छ र सङ्कटकालमा मानिसहरू एकदमै पिरलो भएर बसिराखेको मरिराखेको अवस्था छ। अनि यो सङ्कटको कालको समयलाई हेर्ने हो भने चाहिँ आधाभन्दा बढी जनसङ्ख्या विनाश भइसकेका हुनेछन् संसारबाट र पृथ्वीको 1/4 मानिसहरू चौथो मोहर तोड्दा मरिसकेका थिए भन्ने कुरा योभन्दा अगाडिका एपिसोडहरूमा बताइसकिएको छ। जोन प्रकाशको 6को 7देखि 8मा लेखिएको छ। अन्य धेरै शहीदको रूपमा मारिएका छन्, अन्य मानिसहरू शहीदको रूपमा मारिनेछन् भनेर दानियलको 12को 1ले पनि प्रष्ट बनाएको छ उसको भविष्यवाणीमा। अनि त्यसपछि परमेश्वरले प्रभु येशूले पनि मत्तीको 24को 21देखि 22मा यो कुरालाई फेरि पनि दोहोऱ्याएर मानिसहरूलाई सिकाइरहनु भएको कुराले पनि स्पष्ट रूपमा यो कुरा जनाउँदछ कि मानिसहरू शहीदको हुनेछन्, धेरै मानिसहरू मारिनेछन् भन्ने कुराहरू। र कोहीहरू विपत्तिद्वारा पनि मारिनेछन्, तर यस विपत्तिद्वारा जुन धिक्कार गरिएका जुन मारिएका मानिसहरूमा पृथ्वीवासी नै हुन् जसले परमेश्वरलाई विश्वास गरेनन्, उहाँको विरोध गरे। यद्यपि जसले परमेश्वरलाई विरोध गरे, परमेश्वरलाई विश्वास गरेनन्, उनीहरूको हृदय चाहिँ ढुङ्गाको हृदय बनाए, मासुको हृदय बनाएनन्, उनीहरू घमण्डी भए, नम्र भएनन्, देखावटी भए, विश्वास गरे पनि देखावटी विश्वासी भए, पवित्र जीवन जिएनन् भने त्यस्ता मानिसहरू पनि यही घानमा पर्नेछन् भन्ने कुरा प्रकाशको 9को 20मा हामीले हेर्दैछौँ। र यस मृत्युको विपत्तिबाट मानिसहरू के गर्छन्? उम्किन सक्दैनन्, जबकि पहिलेको विपत्तिमा मानिसहरू मृत्यु खोज्दा पनि पाएका थिएनन्। जब उनीहरूले पहिलो मृत्यु मर्न पाए पनि हुन्थ्यो भनेर भनिराखेको अवस्था थियो, तर त्यो अवस्थामा पनि उनीहरूले मर्न पाएनन्। उनीहरूको मृत्यु पर भागिराखेको अवस्था भएको थियो। त्यस्तै गरिकन अब के हुन्छ त? ती चारवटा स्वर्गदूतहरू छोडिसकेपछि अनि त्यहाँ के हुन्छ, त्यहाँ कस्तो प्रकारको घटना घट्छ भन्ने कुराहरू हामी 16 पदमा गएर हेर्नेछौँ। 16 पदमा भनिएको छ कि ती घोडसवार फौजको संख्या 20 करोड थियो। त्यो जुन प्रकारको घोडसवारहरू निस्किन्छन् त्यहाँबाट, ती घोड चढीहरू त्यहाँबाट निस्किन्छन् र तिनीहरूले के गर्छन् त भन्दाखेरि 4 दूतहरू छोडिएपछि त्यहाँनिर के भने घोडाहरू आउनेछन्, धेरै घोडाहरू आउनेछन्, घोडसवारमा मानिसहरू जस्ता आउनेछन् र ती घोडसवारहरूको फौजको संख्या 20 करोड हुनेछ। र यी घोडाहरू कस्ता हुनेछन् भन्ने कुराहरू यहाँ व्याख्या गरिएको छ। तपाईँले स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ यी घोडाहरू कस्ता हुनेछन् भनेर। यी घोडाहरूमा हुनेहरू घोडसवारमा हुनेहरू दुष्ट दूतहरूद्वारा नियन्त्रित मानिस जाति हुन सक्छन् भन्ने कुरा पनि कल्पना पनि गरिन्छ दानियलको पुस्तकको 11को 44 अनुसार। अनि यी घोडसवार शैतानिक फौज हुन्, जे भए तापनि यिनीहरूले तहस नहस गर्न आएका छन्, यिनीहरूले मार्न आएका छन्, मानव जातिलाई समाप्त गर्न आएका छन्। मानव जातिलाई जुन प्रकारका अविश्वासी र कठोर मानिसहरू, परमेश्वरको विरुद्ध विद्रोह गर्ने मानिसहरू, यिनीहरूलाई छानी मार्न भनेर आएका छन्। 17 पदमा भनिएको घोडाको व्याख्या अनुसार के छन् त भन्दाखेरि ती घोडाहरू 20 करोड छन्। 20 करोड भनेको 20 लाख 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 20
यी घोड सवार जुन मानिसहरू नभएर अद्भुत प्राणी हुन्, अर्थात् दूतहरू हुन्, अर्थात् भूतहरू हुन्, अर्थात् दुष्टहरू हुन्। 20 करोड संख्याको शैतानिक फौज पूर्वपट्टिबाट आएका छन्। अब हामी विचार गरौँ त यस्तो प्रकारको जुन स्क्रिनमा लेखेको जस्तो यो त काल्पनिक गरेर चित्र बनाएको हो। आगो ओकल्ने प्रकारका जुन दाँतै दाँत भएका, सिंहका जस्ता दाँत भएका जुन घोडाहरू आउँदछन्, त्यसमा घोडचढी पनि छ, घोडामा चढेकाहरू पनि छन् मान्छे जस्ता हो। तिनीहरू आएर 20 करोड उनीहरू आए। 20 करोड पृथ्वीमा निस्के, त्यो अतल कुण्डबाट घरर निस्केर अनि पृथ्वी ढाक्कै आयो भने कसले उनीहरूलाई मार्न सक्ने, कसले उनीहरूलाई के भन्छ कन्ट्रोल गर्न सक्ने? कसैले पनि कन्ट्रोल गर्न सक्दैन। र ती 20 करोड संख्यामा शैतानिक फौज पूर्वपट्टिबाट आएका छन् भनेर लेखिएको छ। अर्थात् हामीले यो पनि बुझ्न सक्दछौँ कि यो अहिले हामी यसरी पनि बुझौँ कि अहिले चीन तथा रुसको जनसङ्ख्या हेर्दा तिनीको फौजलाई पनि हतियार सरह मानिदछ। अनि तसर्थ यी घोड सवारहरू पनि यतैतिरबाट आउने हो कि भन्ने हामी कल्पना गर्न सक्दछौँ। अनि ती घोड सवारहरूले मानिसहरूलाई नष्ट गर्ने कुराहरू हामी यहाँ प्रष्ट देख्न सक्दछौँ। र 17 पदमा भनिएको छ, मेरो दर्शनमा देखिएका घोडा र घोड सवारहरू यस्ता थिए। कस्ता थिए त घोड सवारहरू? तिनीहरूका छातीमा कवचहरू, आगोको नीलमणि र गन्धकको रङको थिए। ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए। तिनीहरूका मुखबाट आगो र धुवाँ गन्धक निस्किरहन्थे। अब हेर्नुहोस्, पहिलाको समयमा घोडा युद्धको मुख्य उपकरणको रूपमा प्रयोग गरिन्थ्यो। अहिले त त्यस्तो छैन, तर पहिला अब हिन्दू धर्मशास्त्रहरूमा पनि त्यही प्रयोग गरिन्थ्यो। प्राचीन कालमा यो घोडालाई युद्धको रूपमा प्रयोग गरिन्थ्यो। त्यसैले प्रभु येशू यरुशलेममा छिर्नको लागि घोडा प्रयोग गर्नु भएन। घोडा प्रयोग नगर्नु भएको कारण त्यो पनि हो किनकि तिनीहरू घोडा प्रयोग गरिन्थ्यो युद्धको लागि, किनकि तिनीहरू तीव्र तथा फुर्तिला हुन्छन् घोडाहरू। त्यसैले घोडाहरू चाहिँ के गरिन्थ्यो? युद्धको लागि प्रयोग गरिन्थ्यो। विभिन्न रङको छातीपाताको प्रयोगद्वारा घोडा र घोडसवार दुवैलाई सुरक्षित राखेको हुन्थ्यो, किनभने उनीहरूलाई लडाइँ गर्न जानु थियो। सुरक्षाको निम्ति तिनीहरूलाई कवच दिएको हुन्थ्यो। शिर सिंहको जस्तो भएका घोडाहरू भन्नुको मतलब के हो? तिनीहरू घोडाहरू साधारण घोडाहरू होइनन्, ती त असाधारण घोडाहरू हुन्, विशिष्ट घोडाहरू हुन्, साहसिला घोडाहरू हुन्। भने त्यो मुकुट पनि पहिरिएको हुनाले गर्दा गौरवमय घोडाहरू हुन्, अधिकार प्राप्त घोडाहरू हुन्, कसैले कन्ट्रोल गर्न नसक्ने घोडाहरू हुन्, अनि सिंह जस्ता डरलाग्दा ती घोडाहरू हुन् भन्ने कुरा प्रकाशको 10:3ले बताएको छ। ती घोडाहरू हिंसात्मक छन् किनभने तिनीहरूका मुखमा दाँतहरू छन् भन्ने कुरा पद प्रकाशको 9:8मा पनि हामीले घेरिसकेका छौँ। र तिनीहरू विनाशकारी छन्, तिनीहरू एकदमै विनाशकारी छन्। यूहन्नाले देखेका यी दृश्यहरू काल्पनिक नभएर वास्तविक हुन्। प्रियजनहरू हो, तपाईले यो काल्पनिक कुरा गरिराखेको छ भनि ठान्नुभयो होला, यो होइन, यो हुनेछ, देखिनेछ। यो कोरोना भाइरस जुन विगतको दिनमा भयो, अहिले पनि छँदैछ। चीनमा अस्ति कति मानिस 64,000 मानिसहरू मरे भनेर भनिएको छ एकै महिनामा। अनि यसको मतलब कोरोना विभिन्न रूपले आउँदैछ, रूप फेरि आउँदैछ। यसलाई कसैले कन्ट्रोल गर्न सक्दैन। अहिले केही मात्रामा कन्ट्रोल भएको मात्रै हो, झन् बलियो भएर आउँछ। जब अहिले त सङ्कटकाल नलागेको अवस्थामा त परमेश्वरले यो काम हामीलाई देखाइरहनु भएको छ। यसबाट हामीले शिक्षा सिक्नु पर्दछ। यदि यसबाट हामीले शिक्षा सिकेनौँ भने हामी सबैजना त्यस्तै घोडाहरू जसले मुखबाट आगो ओकल्दथे, तिनै आगो ओकल्ने मुख भएका सिंह जस्ता मुख भएका घोडा जस्ता तिनीहरूबाट त्यस्तो आक्रमणबाट हामीहरू सबैजना समाप्त हुनुपर्नेछ र नर्कमा जानुपर्नेछ। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा परमेश्वरमा हाम्रो जिन्दगी अब एकपटक दिएको छ, धेरै बाँच्नु छैन।
परमेश्वरमा नै हामी समर्पित भएर परमेश्वरमा हामी घुँडा टेकेर परमेश्वरलाई नै हामीले विश्वास र भरोसा गरेर हामी पवित्र जीवन जिउनु नै हामी सबै ईसाईहरूको एकमात्र उद्देश्य हुन पर्दछ। अब यी घोडाहरू जस्तै देखिने जुन प्राणीहरू छन् यी घोडा भन्दा पनि डर लाग्दछन्। यी घोडाहरूका असाधारण चरित्रहरू भएको कुराहरू हामी यो पद 19बाट पनि हामीले हेरिसकेका छौँ। केवल साधारण घोडा मात्रै नभएर अलौकिक जीवहरू हुन् भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। आज यी अलौकिक चिजहरूलाई अलौकिक जीवहरूको आक्रमणको प्रतिकार गर्न सक्ने संसारमा कोही पनि हुने छैन। आज धेरैले नरकको अस्तित्वलाई विश्वास नगरेर टार्ने गर्दछन् अनि भन्दछन् कि वैज्ञानिकहरूले भन्दछन् यो तरिकाले भएको त्यो तरिकाले भनेर उनीहरू तर्क दिन्छन् र मानिसहरूलाई परमेश्वरबाट टाढा लैजान्छन्, अलमलमा पुर्याउँदछन्। तिनीहरू पृथ्वीका कष्टहरूलाई नरकसँग तुलना गर्दछन्। अहिले पृथ्वीमा कोही मान्छे दुःख दरिद्रमा छ भने नर्क त यही त हो नि, नर्कबाट निस्किनलाई पैसा कमाउन व्यापार गर भनेर यसरी मानिसहरूलाई वास्तविक परमेश्वरको वास्तविक आक्रमणबाट वास्तविकताबाट पर लाने शक्ति अहिले पनि संसारमा विद्यमान छँदैछ। तिनीहरू पृथ्वीका कष्टहरू नरकसँग तुलना गर्छन्, तर वास्तवमा नरक सोचे भन्दा पनि धेरै भयानक हुनेछ। यहाँ 20 करोड प्राणीहरू त तातिबद्ध भई अतल कुण्डबाट त्यो मुखमा आगो धुवा र गन्धकका साथ विनाश गर्नलाई छरपष्ट भएर पृथ्वी भरिन सक्छन् भने यस्तो दृश्य देखिन्छ कि पृथ्वीमा मानिसहरू अग्निले मरिरहेका हुनेछन्, त्यो बेलामा मरिरहेका हुनेछन्, रोक्ने कसैले छैन र त्यसमाथि गन्धक पनि माथि गइरहेको हुनेछ। गन्धकमा आगो सल्किरहनेछ, कुनै दमकलको काम हुने छैन, कुनै प्रविधिको काम हुने छैन, कसैले त्यसलाई रोक्न सक्ने छैनन् भन्ने कुरा यसबाट हामी प्रष्ट हुँदछौँ। पौराणिक अवस्थामा पनि पुराणहरूमा पनि मानिसहरूले मुखबाट आगो ओकल्ने कुरा विभिन्न पुराणहरूले पनि बताउँदछ। यसको मतलब प्राचीन समयमा के हुन्थे त भन्दाखेरि आगो ओकल्ने अनौठा प्रकारका जीवहरू आउने छन् भन्ने कुराको विश्वास जुनसुकै पनि धर्मशास्त्रले पनि बताउँदछ र आगो ओकल्ने अनौठा जीवहरूमाथि उनीहरूले विश्वास गर्दथे र यो जुन न्यायको कुरा उनीहरूले न्यायको रूपमा आउँछ भन्ने विश्वास गर्दथे। जुन पृथ्वीमा एक समय थियो भन्ने कुरा पनि उनीहरूले विश्वास गर्दथे। अब यहाँ हामीले हेरौँ अयुबको पुस्तकबाट पनि हामी यो कुराहरू थाहा पाउन सक्दछौँ कि यस्ता आगो ओकल्ने जीवहरू त्यहाँ थिए भनेर अयुबको 41:19 देखि 21 हामी हेऱ्यौँ भने यसबाट पनि हामी यस प्रकारको जीवको वर्णन गरिएको छ जसको मुखबाट राको निस्किन्छ भनिएको छ अनि जसको नाकको पुवालबाट धुवा निस्किन्छ भनेको छ र जसको सासले कोइलालाई पनि बालिदिन्छ भनेर भनिएको छ। अनि यस्तो अवस्थामा मानिसहरू हुनेछन्, त्यो सङ्कटकालको अवस्थामा जुन यो जसको मेन उद्देश्य के हो, मानिसलाई मार्नु त थिएन, तर परमेश्वरले हजारौं वर्षदेखि प्रतीक्षा गर्दा मानिसहरूलाई सम्बन्ध विस्तार गर्नको लागि आऊ भन्दा हामीले हिजो बेलुकाको क्लासमा पनि हेरेका थियौँ कि जुन उत्पत्तिको पुस्तकले 4वटा कुरा बताएको कुराहरू हामीले भनेका थियौँ। यसमा मुख्य कुरा के हो भनेदेखि परमेश्वरले मानिससँग सम्बन्ध गाँच्न चाहनुहुन्छ। त मानिसहरूले जुन परमेश्वरसँग सम्बन्ध गाँच्न चाहनुहुन्छ, तर त्यही मानिस जसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो त्यही मानिस चाहिँ परमेश्वरसँग विद्रोह गर्ने अनि परमेश्वरलाई यो कुरो हजम भएन, परमेश्वरलाई यो कुरो मन परेन अनि यो परमेश्वरलाई यो कुरो हजम नभइसकेपछि परमेश्वरले जतिजना नम्र भएर आफूतिर आउँछन् नआउने पापिष्टहरू जसले चाहिँ रगतमा विश्वास गर्दैनन्, किनभने अघि माथि भनेको छ रगतद्वारा उद्धार हुन्छ, रगतमा विश्वास गरे उद्धार हुन्छ। जसले रगतमा विश्वास गर्दैन, बगेको रगतमा विश्वास गर्दैन, ऊ आफै आगोमा पर्नुपर्ने छ। त्यो चाहिँ अन्तिमको दण्ड हो भनेर भनिएको छ। प्रियजनहरू हो,
आजको वचन म यहीँ राख्नेछु, भोलि हामी कन्टिन्यू गर्नेछौँ कि ती घोडाहरूले कस्तो प्रकारको तहस नहस गर्नेछन्, कस्तो प्रकारको क्रियाकलापहरू गर्नेछन्, कसरी मानिसहरूलाई कस्तो कस्तो मानिसहरूलाई के गर्नेछन् भन्ने कुरा हामी फेरि पनि हेर्नेछौँ। अनि आजको वचनद्वारा मलाई लाग्छ कि हामीले सिक्नुपर्ने कुरा के छ त भन्दा हामी चाहिँ मर्ते दम तक, अब आज कति समय छ बाँकी र आजदेखि उता कति जिउन्छ थाहा छैन। अनि अब यही समयदेखि नै परमेश्वरमा हामी पवित्र जीवन जिउने, विश्वास गर्ने, प्रभुमै भरोसा गर्ने, प्रभु येशूमा बगेको रगतमा साँच्चै नै विश्वास गरेर दिनका दिन पवित्रतामा बढ्दै जाने, बानीहरू पवित्र बनाउँदै जाने, बानी परिवर्तन गर्दै जाने र परमेश्वरको नजिक हुने, आत्मा र सत्यतामा आराधना गर्ने, प्रभुमा सद्रक मेशक र अभिनवगोले जस्तो विश्वास र भरोसा गरेर अगाडि बढ्ने, दानियलले जस्तो विश्वास र भरोसा गरेर अगाडि बढ्ने, अनि त्यस्तै गरिकन पावलले जस्तो गरेर पाप गरेको भए तापनि परमेश्वरमा समर्पित भएर जीवन जिउने, परमेश्वरको कार्य गर्ने। तपाईँ कतिलाई परमेश्वरको कार्यहरू गर्नलाई सुसमाचारका काम दिएको छ, कति पढाउने काम दिएको छ, कतिलाई पास्टरीय काम दिएको छ, विश्वासयोग्य प्रकारले गर्ने, विश्वासयोग्य प्रकारले परमेश्वरको सेवा गर्ने काम गर्नाले हामी सबैको कल्याण हुनेछ। परमेश्वरले सबैलाई शान्ति दिनुहुनेछ। सबैले शान्ति पाउनको लागि यी सबै कार्यहरू गर्नुभएको होस्, गर्न सक्नु भएको होस् भनेर हामी निरन्तर प्रार्थनामा रहनेछौँ। हुन्छ, सबैलाई आजको वचनबाट बिदा चाहन्छु। सबैलाई धन्यवाद दिन्छु वचन सुन्नुभएको लागि। अनि जय मसीह। गॉड ब्लेस यू।